अब पार्टीले अहिले के के विधेयक भन्नाले सरकारले ल्याएको चाहिँ विधेयकहरूलाई पनि कति बिलहरू सरकारले ल्याउन सक्छ त्यसमा हामी लेखाजोखा गर्छौँ त्यसमा पनि अहिले महत्त्वपूर्ण विधेयकहरू भनेको टिआरसी विधेयक छ मनी लन्ड्रिङ छ त्यसै गरी चाहिँ अरू विधेयकहरू पनि ल्याउँदैछ आज सुरक्षण विधेयक विधेयक पनि आउँदैछ तीमध्ये पनि अहिले देखिएको चाहिँ टिआरसी विधेयक र मनी लन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ अबको संसदको मुख्य भूमिका भनेको चाहिँ कानुन निर्माणको कामलाई हामीले विशेष प्राथमिकताको सूचीमा हामीले राख्नुपर्ने हुन्छ हामीले अघिल्लो संसदमा चाहिँ जति पनि कानुनहरू जुन पारित गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ त्यसका लागि हामी असाध्यै क्षमा प्रार्थी पनि छौँ हामीले पहिला पनि भनेका छौँ यो कुरा र यसपालि चाहिँ हामीले चाहिँ सरकारले कतिपय कानुनहरू समितिमा छलफलको विषय छलफलको रूपमा छन् ती कानुनहरू पनि यथाशीघ्र हामीले चाहिँ संसदबाट पारित गर्नुपर्छ र सरकारका अति आवश्यक पर्ने कानुनहरू जो निर्माण गर्नुपर्ने छन् अझ विशेष गरी भन्नुपर्दा संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन् धेरै लामो समय पहिला नै बन्नुपर्ने कानुनहरू पनि ब बन, नबनेको हुनाले पनि अहिले हामीले यो अधिवेशनलाई विशेष गरी चाहिँ कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ भन्ने मलाई लाग्छ एउटा त हामीले चाहिँ संसदलाई धेरैभन्दा धेरै ऐनहरू कानुनहरू निर्माण गर्नेतर्फ चाहिँ संसदलाई केन्द्रित गर्नुपर्नेछ त्यसका लागि चाहिँ हाम्रो तर्फबाट सम्पूर्ण रूपले त्यसमा ध्यान केन्द्रित गर्छौँ मुलुकलाई चाहिने असल नीतिहरू असल कानुनहरू निर्माण गर्ने काम हाम्रो प्रमुख दायित्व हो त्यो दायित्वलाई हामीले गम्भीरताका साथ लिएर त्यो काममा हामी केन्द्रित हुन्छौँ एउटा प्रश्न एउटा सवाल यो हो र अर्को कुरा के छ भनेदेखि चाहिँ मुलुकमा अहिले भ्रष्टाचार व्याप्त छ जनतामा व्यापक निराशा बढेको छ आम युवा पुस्ताले चाहिँ नेपालमा आफ्नो भविष्य देख्न छोडिसकेको अवस्था छ यो सबै केले गर्दा भयो भन्दा सरकारको अक्रममान्यताको कारणले भएको हो सरकारको असफलताको कारणले सरकार जनताप्रति जवाफदै नभएको कारणले जनताप्रति उत्तरदायी नभएको कारणले यी समस्याहरू आएका हुन् त्यस कारणले यो विषय पनि अब सदनभित्र एकदम सघन ढङ्गले हामी उठाउँछौँ र सुशासनको मुद्दा अब हाम्रो पहिलो मुद्दा हुन्छ सशक्त र निरन्तर रूपमा हामीले सुशासनको मुद्दा उठाउँछौँ समृद्धिको मुद्दालाई पनि हामीले त्यही सँगसँगै उठाउँछौँ आज तमाम विकासमा कामहरू एक प्रकारले भन्यो समयमा चाहिँ भुक्तानी नदिएको कारणले कामहरू अल्पत्र छन् सडकका कामहरू अल्पत्र छन् गाउँ गाउँका खानेपानीका कामहरू अल्पत्र भएका छन् स्कुलका बन्न लागेका भवनहरू अल्पत्र अवस्थामा छन् आधारभूत अस्पतालका भवनहरू अल्पत्र अवस्थामा छन् यो तपाईँको चाहिने यो बहुवर्षीय जुन आयोजना ठेक्कामा गएका आयोजनाहरू छन् ती कामहरू त्यतिकै अल्पत्र छन् राष्ट्रिय गौरवका आयोजनामा अत्यन्तै न्यून प्रतिशत मात्रै आर्थिक प्रगति देखिन्छ देशमा यी सबै कुराहरूलाई हामीले अब संसदभित्र किन यस्तो अवस्था आयो त यसमा सरकारले किन ध्यान दिइराखेका छैन किन देशको यो विकास सुशासन र समृद्धिको सवाल सरकारको प्राथमिकतामा पर्न सकेन के हो भन्ने विषयमा हामीले चाहिँ सदनमा यी मुद्दाहरू पनि उठाउँछौँ अर्को कुरा देशको राष्ट्रिय स्वाधीनता इतिहासमा सबभन्दा अहिले कमजोर स्थितिमा छ होइन देखिहाल्नुभयो तपाईँको हाम्रो छिमेकी मित्र राष्ट्र भारतको विदेश मन्त्री आउँदै रहँदाखेरि हामीले नेपाल सरकारले गरेका समझदारीहरू हेर्ने हो भनेदेखि दीर्घकालीन रूपमा देशलाई एउटा चाहिँ वास्तवमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय सार्वौम सत्ता हाम्रो राष्ट्रिय स्वाधीनता हाम्रो राष्ट्रियता अत्यन्तै कमजोर हुने स्थितिमा पुग्ने गरी समझदारीहरू भएका छन् बिस करोड रुपियाँ स्थानीय तहहरूमा निर्वाह ढङ्गले खर्च गर्न पाउने सरकारको चाहिँ बजेटरी प्रणालीबाट खर्च गर्नु नपर्ने आफू खुसी खर्च गर्न पाउने गरी चाहिँ जुन प्रकारको समझदारी गर्यो सरकारले यसले के भयो भनेदेखि नेपालमा अब विकासका योजना माग्नको लागि किन सिंहदरबार आउने किन प्रदेश सरकार जाने किन स्तरीय सरकार जाने अरू ठाउँमा गए भइहाल्यो नि भोलि बिहान आज भारतले त्यो कुरा गराएको छ भोलि चाहिँ अमेरिकाले गर्ला चिनले गर्ला रसियाले गर्ला अरू राष्ट्रले गर्दै जालान् यही प्रकारले दिँदै जाने हो भने देश रहन्छ हाम्रो रहन्छ यस्ता गम्भीर र महत्त्वपूर्ण सवालहरू छन् यी विषय पनि हामी उठाउँछौँ विशेष गरी आगामी संसद प्रभावकारी बन्नुपर्छ संसदले काम पाउनुपर्छ सरकारले संसदलाई प्यारालाइज गराउने भूमिका विहीन बनाउने काम नदिने जुन खालको रवैया यो बिचमा हामीले देख्यौँ आगामी दिनमा पनि यही हालको मा यदि लान खोज्यो भने त्यसको हामी सशक्त प्रतिवाद गर्छौँ संसदले कानुन निर्माण गर्नुपर्छ कानुन निर्माणको काम सांसदहरूले पाउनुपर्छ यसमा मुख्यतया हामीले ध्यान दिनेछौँ दबाब र खबरदारी यो भित्र बसेर गर्नेछौँ संविधान कारण गर्नका लागि अहिले पनि उन्चालिसभन्दा बढी कानुनहरू तत्काल बनाउनु पर्ने अवस्था छ तर सरकार एउटा पनि विधेयक संसदमा कानुन निर्माणको तहमा जाने गरी अगाडि बढाउन बिजनेस दिन तयार छैन एउटा हामीले बुझ्न के पर्छ भने सरकारले भन्न सक्छ हिजो पनि केही विधेयकहरू हामीले दर्ता गरेका थियौँ समितिहरूमा छलफल चलिराखेका छ भन्न सक्छ हामीले बुझ्न के पर्छ भने एउटा विधेयक पूर्ण कानुनको रूपमा आउनका लागि त्यसले छ महिना आठ महिना वर्ष दिन दुई वर्ष पनि लाग्न सक्छ एउटा पूर्ण कानुन बन्नका लागि त्यस कारण अहिलेदेखि नै सरकारले बिजनेसहरू दिँदै जाँदाखेरि मात्रै बढीभन्दा बढी कानुन बन् बनाउने संसद त्यस्तो कामयाबी हुनसक्छ जनताले भरोसा गरेको संस्थाप्रति नागरिकको भरोसा विकास हुँदै जा जान सक्छ जति यसले काम पाउँछ त्यो पक्षमा पहिलो खबरदारी हुन्छ अर्को कुरा हामीले कतिपय राष्ट्रिय सरकारका मुद्दाहरू छन् ती मुद्दाहरू आज स्वाधीनता र सार्वभौम सत्ता हाम्रो स्वाभिमानमाथि नै कयौँ प्रश्नहरू सृजना गर्ने गरी विदेशीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गरेर नेपालको मञ्च प्रयोग गरेको कुरा सत्य हो किनभने सरकार यति धेरै कमजोर भयो राज्य यति धेरै कमजोर भयो कि जसले जे पनि गर्न सकिने नेपाल भित्र त्यो अवस्था विद्यमान भइराखेका छ सरकारलाई आफ्नो आयुको निरन्तरता भए पुग्यो मन्त्री र प्रधानमन्त्रीलाई आफ्नो जागिरको सुनिश्चितता भए भयो देशको बारेमा कोही काहीँ केही चासो भएन यो पाटोमा गम्भीरताका साथ यो सदनमा हामीले हबरदारी गर्नेछौँ कानुन र संविधान विपरीत सरकारका समग्र गतिविधिको हामीले संसद मार्फत जोरदार त्यसमा चाहिँ हामीले सशक्त आवाज उठाउनेछौँ भण्डाफोर गर्नेछौँ हामीले सरकारलाई ठिक ट्र्याकमा हिँड्नका लागि हामी बाध्य बनाउने गरेको हुन्छ तेस्रो कुरा जनसरकारको मुद्दा आज यति धेरै कमजोर भएको छ आज नागरिकको चुलो बल्ने अवस्था छैन सामान्य मजदुरी गरेर खाने मानिसहरूले आज बेलुका आगो बल्दैन चुलो बल्दैन यति धेरै महँगी बढ्यो यदि धेरै भ्रष्टाचार बढ्यो यदि धेरै तपाईँको विद्युती कालो बजारी बढ्यो यसका बारेमा पनि यो सरकारको यो जनसरकारका सन्दर्भमा पनि गाई पालक किसानहरूको दुध बिक्री भएको छैन बिक्री गरेको दुधको मूल्य पाएको छैन छैन बिमाको अवस्था त्यस्तै कृषि बिमाको पशु बिमाको अवस्था त्यस्तै छ यी तमाम बाटोहरूबाट पनि हामीले काम गर्नेछौँ बेरोजगारीहरू बढेको छ लगानी मैत्री वातावरण बनेको छैन यी लगायत सन्दर्भहरूमा पनि हामीले यो संसद आगामी संसदमा प्रभावकारी ढङ्गले भूमिका खेल्नेछौँ यो अधिवेशनलाई अलि व्यवस्थित र खास गरेर विधेयक केन्द्रित बनाउने गरेर हामी सोचिरहेका छौँ त्यसो गर्दा हामीले हाम्रो संसदको नियमावली बनाउँदादेखि नै एउटा विषयवस्तु उठाइरहेका थियौँ कि संसदलाई कार्यतालिकाका आधारमा अगाडि बढाउनुपर्छ सधैँ कतिखेर के विषयवस्तु आउने हो के बोल्ने हो कसरी तयारी गर्ने हो भन्ने कुरा अलिकति भएन भन्ने कुरा हामी उठाइरहेका थियौँ अझै एउटा विषयवस्तु चाहिँ हामीले सामान्य सभामुखज्यूसँग पनि हामी चाहिँ प्रमुख सचेतक मुख्य सचेतक सचेतकहरूले यो कुरा उठाइरहेछौँ एउटा कुरा कार्यतालिका बनाएर चाहिँ सदनलाई व्यवस्थित गर्ने बारे हामी सोचिरहेछौँ दोस्रो हाम्रा केही विधेयकहरू छन् जो असाध्यै महत्त्वपूर्ण छन् र सरकारले पनि यो कुरा भनिरहेकै छ त्यो मध्ये जस्तै चाहिँ टिआरसी सम्बन्धी विधेयक छ त्यसपछि विद्यालय शिक्षासँग सम्बन्धित विधेयक छ सङ्घीयता कारणलाई आवश्यक पर्ने चाहिँ निजामती कर्मचारी सम्बन्धी विधेयक छ त्यसपछि सङ्घीयता कारणको लागि एकदम अहिले असिलो भइरहेको विषयवस्तु चाहिँ प्रहरी प्रहरीसँग सम्बन्धी विधेयक यस्ता विधेयकहरूका बारे चाहिँ अलि गतिका साथ हामी अगाडि बढाउनुपर्छ भन्ने बारेमा पनि सोचिरहेछौँ अब यो अधिवेशन विधेयक अधिवेशन हो विधेयक अधिवेशन भएको कारणले हाम्रो चाहिँ यतिन्जेलसम्म चाहिँ यो उनासी सालको निर्वाचनभन्दा पछाडिपट्टि विधेयक त एकदम थोरै आइत भएका छन् त्यहाँले पहिलेदेखि नै बाँकी रहेका जति पनि विधेयकहरू छन् राष्ट्रिय सभाबाट चाहिँ ऊ सहित प्रतिवेदनसहित आएका पनि विधेयकहरू छन् ती विभिन्न समितिहरूमा बसिरहेका छन् त्यस कारणले ती विधेयकहरूलाई का लिएर गएर पारित गर्दै कमसेकम एउटा विधेयक अधिवेशनकै रूपमा यसलाई लैजाने okay. गरेर पनि हामी तयारी गरेका छौँ भने अर्को सँगसँगै हामी जनताको प्रतिनिधि भएको हिसाबले नेपाल सरकारले यतिन्जेलसम्म गरेका चाहे त्यो सुशासनको विषयवस्तुमा होस् चाहे त्यो बजेटलाई अलिकति चाहिँ आर्थिक समृद्धितिर केन्द्रित गर्ने गरेर बजेटमा जनताको आवाज चाहिँ अभिव्यक्त हुने गरेर चाहिँ जसरी लैजान खोजिएको थियो सामान्य प्रधानमन्त्रीज्यूले अघिल्लो बजेटको बेलामा नै एउटा विषयवस्तु के राख्नुभएको छ भने आगामी आर्थिक वर्षको बजेटदेखि संसदमा जनप्रतिनिधिले आवाज उठाउने बजेटका बारे नीति कार्यक्रमका बारे कुरा बोल्ने तर ती कुराहरू चाहिँ बजेटमा समावेश नहुने बजेट चाहिँ जे प्रस्तुत गरे त्यो हुबहु पास गर्ने यस्ता खालका जो कुराकानी आएका थिए त्यसलाई पनि करेक्सन गर्ने गरेर अहिले सरकारले एउटा अध्यादेश पनि जारी गरिसकेको छ कानुनी जटिलताहरू कहाँ कहाँ थिए भनेर त्यसलाई खोल्नको लागि सायद हामी यो बारेमा बजेटलाई नयाँ तरिकाले अवसर लैजाने आ, भन्ने बारेमा पनि छलफल केन्द्रित गर्नेछौँ भने जनताका समस्याहरूलाई चाहिँ सदनमा के अरे चाहिँ उठाउनेका साथसाथै सरकारका काम जो सकारात्मक रूपमा अगाडि बढिरहेका छन् तिनका बारे पनि चर्चा गर्ने र मन्त्रीहरूलाई सरकारका चाहिँ जति पनि कामहरू भएका छन् त्यो चाहिँ सदनलाई आएर चाहिँ जानकारी गराउने सदन मार्फत चाहिँ आम जनतालाई लैजाने पर्छ र सदनको महत्त्वपूर्ण विषयवस्तुमा अगाडि बढाउनु पर्छ भनेर हामी छौँ